रोगी थियो उधार करनु भो दुर्बल थियो रोगी थियो उधार करनु भो अज्ञानी थियो अंजन थियो बुद्धि भरनु भो अज्ञानी थियो अंजन थियो बुद्धि भरनु भो सच्चाई आए शांति पाए सत्य जानियो सत्यताको ईश्वर चिनाउनु हुने उहाँहरुको प्रेरणा स्वरूप आज हामीले
करोडौंले उद्धार पाएका छौ हो कि हैन हजुर एक पटक एस्ता अग्रस अगुवाको लागि शिखरभन्दा उच्च गरेर तालीले सम्मान गर्नु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु ईश्वरलाई करोड धन्यवाद गर्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चा केन्द्र नेपाल पोखरा दीप हाउसिङबाट भक्तपुर कमल विनायक पाइपलाइन स्थानमा पनि लामो दूरीलाई छोटो दूरी बनाएर यहाँसम्म चाहिँ हरेकलाई चाहिँ उद्धार गर्नुपर्छ हरेकको चाहिँ मनको पीडा बुझ्नुपर्छ मनको चाहिँ व्यथाहरूलाई मलम पट्टी लगाउनुपर्छ भनेर आज ईश्वर ईश्वरीय ती स्वर्ग रूपी वचनहरू ल्याएर यहाँ विचार पर गर्नुभयो आदरणीय राम सर हजुर त्यसै गरी मंगल देवी साई म्याम हजुरलाई पनि उच्च सम्मान नम्र नमन व्यक्त गर्न चाहन्छु ईश्वरलाई करोड धन्यवाद गर्न चाहन्छु र आजको कार्यक्रमको सुरुमा म आसन गर्न जोड्न गइरहेको छु र आसन गर्नको क्रममा कुनै पनि समारोहमा कुनै पनि कार्यक्रममा कुनै पनि महिमामा हामीलाई सभापतिको आवश्यकता परेको हुन्छ प्रमुख अतिथिको आवश्यकता परेको हुन्छ अतिथिको आवश्यकता परेको हुन्छ अतिथि जीवहरूको आवश्यकता परेको हुन्छ र हामी सम्पूर्णको आवश्यकता परेको हुन्छ यसको लागि पनि म ईश्वरलाई करोड धन्यवाद गर्न चाहन्छु यसो मसिक नाममा र सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि कमल विनायक शाखाका प्रमुख आदरणीय रामबहादुर साई सरजुलाई म सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्छु ईश्वरलाई करोड धन्यवाद गर्छु यसो मसिक नाममा सम्पूर्णले तालीले स्वागत सम्मान पनि गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु त्यसै गरी आजको हाम्रो यस वार्षिक उत्सव समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाश सरजुलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु र सम्पूर्णले तालीले सम्मान स्वागत गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल उपप्रमुख आदरणीय म्याम हजुर हामी सबैको अभिभावक आदरणीय सुशीला म्याम हजुरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका कोषाध्यक्ष शाखा काजी पोखरीका प्रमुख आदरणीय बाबा भीमबहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका सहकोषाध्यक्ष त्यसै गरी केन्द्रीय लिडर पनि हुनुहुन्छ आदरणीय बुद्धिबहादुर परियार सरोजुलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको लागि शाखा कपन हाइटका प्रमुख आदरणीय रविन्द्र भट्टराई सरजुलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको लागि शाखा कपन हाइटका उपप्रमुख सन्तोषी भट्टराई म्याम हजुरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि यसै शाखाका उपप्रमुख प्रमुख आदरणीय मङ्गलदेवी साई म्याम हजुरलाई उपप्रमुखको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु र ईश्वरलाई करोड धन्यवाद गर्छु यसो मासिक नाममा त्यसै गरी जति पनि आज हामी धेरै यस भक्तपुरभन्दा पनि बाह्य जिल्लाहरूबाट नेपालभरिकै जिल्लाहरूबाट हामी उपस्थित भएका छौँ शाखा प्रमुख शाखा उपप्रमुख जति पनि उपस्थित हुनुभएको छ म एकपुष्ट रूपमा यहाँहरूलाई यो स्टेजको पछिल्लो पछाडिको रोबरमा एकैसाथ आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु र ईश्वरलाई करोड धन्यवाद गर्न चाहन्छु यसो मासिक नाममा र जति पनि केन्द्रबाट पाल्नुहुने आदरणीय अग्रज लिडरज्यूहरू त्यसै गरी
सम्पूर्ण शाखा उपशाखाबाट पाल्नु हुने आदरणीय लिडर ज्यूहरू हुनुहुन्छ उहाँहरू चाहिँ स्टेजको यो दायापट्टिको स्टेजको रोभरमा चाहिँ आसन ग्रहण गर्दिनुहरुको लागि पनि म विनम्र अनुरोध गर्दछु र जति पनि हामी एकमुष्ट रूपमा आज भेला भएका छौ हामी जहाँ जहाँ उपस्थित भएका छौ हामी त्यहीबाट हामी आफैले चाहिँ आफैले आसन ग्रहण गर्दिनुहरुको लागि विनम्र अनुरोध गर्दछु त ईश्वरलाई करोड धन्यवाद गर्न चाहन्छु यस मस्कराउमा हामी सँग आज कानूनविद जो हरेक चाहिँ सत्यलाई सत्य गलतलाई गलत भएर न्यायको तर्फ बाटो सुमेर हिँड्नु भएको छ आदरणीय वीरभद्र सरजुलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु त्यसै गरी अतिथिकै आसन ग्रहणको लागि वरिष्ठ पत्रकार आदरणीय कुशलभ सरजुलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु त्यसै गरी अतिथिकै आसन ग्रहणको लागि सञ्जीव रेग्मी सर हजुरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु त्यसै गरी केन्द्रदेखि पाल्नुहुने हरेक चाहिँ सच्चाइ केन्द्र नेपाल ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हरेक गतिविधिहरू आफ्नो क्यामेरामा कैद गरेर करोडौँको माच पुर्याउन सफल हुनुभएका आदरणीय केन्द्रदेखि पाल्नुहुने आदरणीय सागर सागर सर हजुर त्यसै गरी अनिल सर हजुरलाई पनि यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु त्यसै गरी यो अत्यन्तै राम्रो साउन्ड सिस्टम अब त हाम्रो साउन्ड सिस्टम पनि भन्न चाहन्छु आदरणीय सम्पूर्ण टेक्निसियन सरज्यूहरू टेक्निसियन इन्जिनियर सर हजुरलाई पनि यथास्थानमै आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु र जति पनि हरेक चाहिँ सङ्घ संस्थाबाट पाल्नुभएको छ हरेक चाहिँ सुरक्षा निकायबाट पाल्नुभएको छ भने पनि यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दै आज हामीलाई यत्रो यो पवित्र स्थान दिएर आज हामीलाई यो ईश्वरको महिमा सञ्चार गरेर दिनुभएको छ आदरणीय जग्गादाता हुनुहुन्छ लक्ष्मी प्रसाद त्यसै गरी तोयनाथ बासु सर हजुरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु र यहाँहरूको जीवनमा अझ धेरै ईश्वरले परिपूर्ण आशिष दिइरहनु हुनेछ र ईश्वरलाई करोड धन्यवाद गर्छु यसो मसिको नाउँमा समय भएको छ सुरुको प्रार्थनाको त स्वरम्भको प्रार्थनाको लागि आदरणीय उपप्रमुख बिरौटा शाखाका भगवान राणा भाटज्यू सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र सर्वप्रथम धन्यवाद गर्छु सम्पूर्ण जगतका मालिक सृष्टिका स्रोत परमात्मा परम ईश्वरलाई हृदयदेखि धन्यवाद गर्छु उहाँको आत्मिक पुत्र मसी यसु भएर धन्यवाद गर्छु यो महिमाको उजागर हामी सम्पूर्णका अगुवा अग्रज ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका अध्यक्ष उपाध्यक्ष द्वय हाम्रो प्रकाश सर हजुर सुशीला बराम हजुर र त्यस्तै विजय सर हजुर लगायत सम्पूर्ण घर परिवारमा पनि हृदयदेखि उच्च सम्मान र नम्र नमन गर्छु त्यस्तै टाउटामा सम्पूर्ण परमेश्वरको महिमा हाकिरहनु नै सम्पूर्ण अग्रज अगुवा गुरुजन आज यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल शाखा कम पाइपलाइन भक्तपुरका कमल विनायकका शाखा प्रमुखज्यू उपप्रमुखज्यू यस शाखाका लिडरजनहरू लगायत सम्पूर्ण ठाउँमा परमेश्वरको महिमा चलाइरहनु नै असाध्य आज्ञाकारी लिडरजनहरू र जति पनि परमेश्वरको आत्माबाट जन्म लिनु भएर परमेश्वरको आत्मा आनन्द छ खुसी छ शान्ति छ परमेश्वरमा महिमा छ भन्दै आज यति ठुलो भिडभाडका साथ जमा हुनुभएका सम्पूर्ण परमेश्वरका आत्मिक सन्तानहरूलाई पनि एकमुष्ट रूपमा म भगवान राणावाद र विरोध सच्चाइ शाखाको तर्फबाट सम्पूर्ण म उच्च सम्मान र नम्र नमन गर्छु ईश्वरलाई धन्यवाद म सिएसओको नाउँमा र समय भएको छ सुरुको प्रार्थनाको सबैले बाहिरी आँखालाई बन्द गर्नुहोला र परमेश्वरसँग परमेश्वरले दिनु आत्मिक आँखा कनेक्ट गर्नुहोला ईश्वरलाई धन्यवाद म सिएसओको नाउँमा र सम्पूर्ण जहाँ जस्तो अवस्थामा हुनुहुन्छ यथा स्थानमा आसन ग्रहण गरिदिनुहोला र आँखा बन्द गर्नुहोला प्रार्थनाको समय सुरु भएको छ ईश्वरलाई धन्यवाद म सिएसओको नाउँमा धन्यवाद परमात्मा परमेश्वर पिता हजुरलाई हृदयदेखि धन्यवाद गर्छु पिता हजुरको आत्मिक पुत्र मसीह यीशु भएर
ये महान पिता परमात्मा परमेश्वर पिता आज को दिन ये सुंदर समय सुंदर घड़ी ये सुंदर महिमा यसका पाइपलाइन कमल पोखर यस भक्तपुरमा जुटाउनु भयो परमात्मा परमेश्वर पिता यसमा पनि हजुरलाई हृदयदेखि धन्यवाद गर्छु पिता ये परमात्मा परमेश्वर पिता यस ठाउँको चार दिशा चार किल्ला सम्पूर्ण यो भवन पनि हजुरकै बलवान हातमा सुम्पेको छौँ पिता हजुरले नै सुरक्षा गरिसक्नु भयो पिता आज यो हजारौँ हजारको संख्यामा यस ठाउँमा हजुरका सन्तानहरूलाई उपस्थित हुन रहनु भयो पिता सम्पूर्ण परमात्मा परमेश्वर पिता जति पनि हजुरका सन्तानहरू जो जस्तो मन लिएर यस ठाउँमा आउनु भएको छ पिता हजुर एकलाई आशिष अनुग्रह खुशी सुख शान्ति वर्षाले दिइसक्नु भयो पिता हे परमात्मा परमेश्वर पिता हजुर महान हुनुहुन्छ पिता हजुर आशिषित हुनुहुन्छ पिता हजुरले हरेक आफ्नो सन्तान कसैले पनि पिता घटी कमी कमजोरी अभावमा राख्नु भएको छैन परमात्मा परमेश्वर पिता आफ्नो स्वर्गीय भण्डारबाट प्रशस्त मात्रामा असल असल चिजहरू आफ्ना सन्तानहरूलाई उहाँहरूको हृदयलाई जाँचेर प्रशस्त मात्रामा गरेर दिइसक्नु भएको छ पिता धन्यवाद परमात्मा परमेश्वर पिता यसमा पनि हे पिता परमात्मा परमेश्वर जति पनि हजुरका सन्तानहरूमा जेसुकै पनि घटी कमी कमजोरी छ पिता यसै प्रार्थनाद्वारा हजुरले हटाइसक्नु भयो परमात्मा परमेश्वर पिता र हजुरका सन्तानहरूमा पिता एकदम भरिपूर्ण आशिष गरेर दिइसक्नु भयो पिता आज जे पनि हुन्छ परमात्मा परमेश्वर पिता हजुरकै इच्छा र योजना अनुसार हुनेछ परमात्मा यस समयमा सुरुको प्रार्थना हुँदैछ पिता भजन हुनेछ पिता गवाई हुनेछ वचन हुनेछ हाम्रो अगुवा अग्रजबाट शिक्षा हुनेछ परमात्मा परमेश्वर पिता आदर सम्मान हुनेछ परमात्मा अन्य भाषा अगमबाडी अन्तिम प्रार्थना हुनेछ पिता सम्पूर्णमा पनि हजुरले इच्छा गरिसक्नु भएको छ हे परमात्मा परमेश्वर पिता जति पनि आज यस ठाउँमा हजुरका सन्तानहरूलाई उपस्थित गराउनु भयो पिता धन्यवाद परमात्मा परमेश्वर आजको यो सुन्दर दिन सुन्दर समय सुन्दर घडी पिता हजुरकै भगवान् हातमा सुम्पेको छौँ हे परमात्मा परमेश्वर पिता हजुर महान हुनुहुन्छ पिता हजुरको लागि हरेक चिज सम्भव छ पिता जति पनि परमात्मा परमेश्वर हजुरले आफ्ना सन्तानहरूलाई बहुतैली आशिष वर्षाले दिइसक्नु भयो पिता धन्यवाद परमात्मा परमेश्वर पिता पिता जसरी हजुरको नाम हजुरको राज्य स्वर्गमा उच्च छ पिता यस धरतीमा पनि उच्च भइसक्नु भयो पिता परमात्मा परमेश्वर पिता हजुरको हरेक सन्तानहरूलाई पिता आजको दैनिक भोजन दिइसक्नु भयो परमात्मा परमेश्वर पिता यसमा पनि हृदयदेखि धन्यवाद गर्छु पिता हजुरको आत्मिक पुत्रमा शेष भएर हे पिता माग्नु त के माग्नु पिता माग्नुभन्दा पहिला हजुरले बहुतैले हरेक आत्मालाई जाँचेर आशिष दिइसक्नु भएको छ पिता हजुरको एकमात्र जीवित पुत्र हाम्रा गुरुमा यसु भएर माग्छु पिता सबैले बोल्नुहोस् आमेन ईश्वरलाई धन्यवाद मसी यसुको नाममा र सम्पूर्ण उपस्थितहरूलाई पनि उच्च सम्मान हाम्रा अगुवा अग्रज लगायत सम्पूर्णलाई उच्च सम्मान गर्दै हजुर माझबाट बिदा हुन्छु हस्त नमस्ते आदरणीय शाखा प्रेउका पुत्रका उपप्रमुख आदरणीय भगवान् सरजुलाई उच्च सम्मान नम्र नम्र व्यक्त गर्न चाहन्छु र ईश्वरको परिपूर्ण आशिष यो शुभारम्भको प्रार्थना गराएर बिदा हुनुभएको छ त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु यसो मसीको नाममा अबको क्रममा हामी आज ईश्वरले हामीलाई यो धरतीमा जन्म दिनुभएको छ यो पवित्र स्थानमा जन्म दिनुभएको छ यो भूमिमा जन्म दिनुभएको छ त हाम्रो राष्ट्र गौरवको लागि राष्ट्रिय धुनबाट हामी हाम्रो राष्ट्रलाई चाहिँ सम्मान गर्न चाहन्छौँ र आदरणीय टेक्निसियन इन्जिनियर सरज्यूहरूलाई राष्ट्रिय धुन तयारी अवस्थामा रहिदिनु हुनको लागि र हामी जहाँ छौँ त्यहीँ यथास्थानमा उठेर आफ्नो राष्ट्रको लागि सम्मान गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दै यहाँहरू समक्ष यो राष्ट्रिय धुन स्वीकार्नु होला
Rabindra sir,
Oke, Razor. Ishwarlai feri pani karod karod dhanyawad garchu ma Yesuko naamma. Aaja Parmeshwarko mahima gardai aauda yo thalire tharana gadi shakti samartha. Aaja hamile hamro agraj aguwaharu bata sikeka chhau. Agraj aguwa Prakash sar Sushila madam bata sikeka chhau. Kayau kashta dukha halat aauda pani waharu ek inch pachi hatnu bhayena bhane ke aba tapai hami pani pachi hatne wala ho ki Parmeshwarko rajyama agadi badhne wala. Bahasa sih benda mati, tali bocor tuh bahasa nih. Wah, harus apa yang akan dipoli cakep ayo. Bisa naik karut karut dan jawab masih cukup nyoba. Bisa ini, aja tapi hamro mas ma, itu bahau tetiknya khoda bahau ina. Tapi hamro jiwa ma per mei sulit kau tuh bahas cinta coba kargo karre aja. Tapi hamro mas ma. Permission di gereja karya itu di mata cara banyak orang mau baca. Baru ke bar tali baca, ini harus jadi seri istilah mana? Siapa yang kau gani? Permission di kantor baru. Cinta sama kargo karya, mulai jadi ini kayak caca. Sansar lo dapat tahuan, lagi mana pasar di sini benda? Tara hamil lagi swasta, aku permission di kamar ini yes to gado. Cao, jo, jasnya biswas kerja, usne matra permission ke mai malah diksa. Ishwar lai karot karot dhanyawad garchu ma Yesuko naamma. Samaya atyantai kam cha ra tesai gari ekjana kaskiko naudaana bhanne thaubaata aaunu bhayeko thiyo. Sumitra Sunar bhanne madam hunuhunthyo. Waha HIV bhayeko HIV bhayera 7 barshasamma waha le medicine liraknu bhayeko thiyo. Medicine lihat aku baca dia, coba sakam aku nu bayo, bocor sunday jangan bawa, bismas pa agari borde jangan bayo, karib karib dua minggu apa sih, check up kerawu tak cerita, HIV ta normal, isor kerat kerat tak dapat, asik kia di nasak coba, ada permission lagi, mandi nasak cahu, permission lagi kia mak nu baca rai cinta, mak nu baca ni permission. Sempurna, sempurna. Permisi ke santalai. Kita aja sama namaniku. Ti ausan dipani kita aja ke istri kebaik ini. Hari kejiwaan maju ini kari syakru bayar semua sikap nama. Bantai, this month's baka. Kujian lupa saat cun. Bisa lai karut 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 masih sikap nama. Terima kasih banyak garsu. Semua sikap nama. Desi gini, Saka New York ka pramuk. Adane Rajendra Jishara Julapani. Sanae sungguh beripun asis, ucap sambal nama nama ini begitu banyak chance. Atyen deh utsai itu kebayi haru, jadi istri prakat god bayi god karya haru, mana? Aja hani hari ekku jiban ma istri kebayi prakat god bayi god sa istri asis pradan god bayi god sa. Esra pani ma istri karo dan bad god su esu masuk nama. Bahasan ku bulgai god sa sabca es anti bayi sabte janiyo, mana? Haru, nanti ko padubadara memoru nunsa. Sisti ma'am, disagree. Hira ma'am, Meena Dhakal ma'am, Aravi Ghising ma'am, Hajur Hunsa, Tanka Kumar Sar, disagree. Sanjita ma'am, Hajur Hunsa, Kripaya, Stage ko Agrabhag Maera, Yaar ko yo Nirde, Prastut Gari Dinu Hunaka Lagi Pani, Vinamra Anurodh Gardachu. Durbal thiyo, rogi thiyo, dikhar karnu bhayo.
सम्मान व्यक्त गर्न चाहन्छु कपनबाट पाल्नु हुने हाम्रो आदरणीय अगुवा सर हजुर म्याम हजुरलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु त्यसैगरी यहाँ हुनुहुने अगुवा हुनुहुन्छ म्याम हजुर सर हजुर उहाँहरूलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु त्यसैगरी जति पनि स्टेजमा विराजमान हुनुहुने जति पनि सर हजुर म्याम हजुरमा पनि एकै मुस्तमा सुसम्मान व्यक्त गर्न चाहन्छु त्यसैगरी सुसम्मान व्यक्त गर्न चाहन्छु जति पनि
परमेश्वर को सन्तानहरु जति पनि मैपी शाखाबाट पाल्नु होली राजु श्रेष्ठ सर हजुर हेमा मामा हजुर राजु अधिकारी सर हजुरलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु त्यसैगरी सुसम्मानमा मैपी शाखामा हुनुहुने सम्पूर्ण लिडरहरुलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु सर जी मैम हजुर सर हजुर र पनि यो देशमा विदेशमा जति जति ठाउँबाट आउनुहुने सम्पूर्ण परमेश्वरको पवित्र सन्तान अगुवा सर हजुर मैम हजुर लिडर सर हजुर मैम हजुर जति पनि परमेश्वरको पवित्र सन्तानमा पनि म कल्पना अधिकारीको तर्फबाट र मैपी शाखाको तर्फबाट एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा जुन ग्रहण चाहिँ गरिदिनु भए मेरो आदरणीय अगुवा सन्तोषी मैम हजुर फेरि पनि उहाँलाई शिर झुकाएर नमस्कार भन्न चाहन्छु परमेश्वरको एकदमै भरिपूर्ण आशिष जुन शुभ समाचार सुनाउनु भयो आदरणीय अगुवा राजु श्रेष्ठ सर हजुर उहाँलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु ईश्वर चिन्ह पाएको थियो बाबुको कारणले गर्दाखेरि बाबुलाई पनि एकदमै सुसम्मान परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु ईश्वर पितालाई करोड करोड धन्यवाद येशु मसीहको नाउँमा जति पनि तल बसेर परमेश्वरको महिमामा महिमित भएर घाममा हैन गर्मीमा पनि नाचिराख्नु भएको छ हाँसिराख्नु भएको छ सम्पूर्ण परमेश्वरको एकदमै भरिपूर्ण आशिष हजुरहरुमा र मेरो आशिष पनि हजुरहरुमै लागोस् भन्न चाहन्छु ईश्वर पितालाई एकदमै करोड करोड धन्यवाद येशु मसीहको नाउँमा जुन दुःखमा कष्टमा परेको बेलामा ईश्वरले चुन्नु भयो र हामीले पनि ईश्वरलाई चिन्न पायौँ त्यस दिनमा मेरो बच्चामा मस्कुलर डिस्ट्रोफी भएर हिँड्न नसक्ने भएको बेलामा र मलाई पनि हरेक पाइल्स डिप्रेसन माइग्रेन यावत समस्त समस्या जति पनि म छारे रोग लागेको थियो मलाई त्यतिखेर म भुकलुक भुकलुक म लड्ने थिएँ तर आज परमात्मा परमेश्वर हजुरलाई करोड करोड धन्यवाद येशु मसीहको नाममा पिता कुल शब्दले धन्यवाद गरौँ पिता हजुरलाई आज हजुरको कार्यको वर्णन गर्ने यो शक्ति र सामर्थ्य दिनुभयो परमात्मा हजुरलाई करोड करोड धन्यवाद येशु मसीहको नाउँमा र मेरो श्रीमान पनि कुलतको बाटोमा लाग्नु भएको थियो र हरेक कुरा खानुहुन्थ्यो हरेक कुरा नराम्रो कुरा बोल्नुहुन्थ्यो भने आज परमात्माले उहाँको महिमा गर्न सक्ने त्यो शक्ति त्यो सामर्थ्य दिनुभयो पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशु मसीहको नाममा र मलाई पनि सन्तान हुँदैन भनेको थियो र अहिले मेरो छ वर्षको छोरी छ यसमा पनि परमेश्वरलाई धन्यवाद येशु मसीहको नाममा यति कलह यति झगडा थियो कि मेरो ससुरा बुवा पनि धामी हुनुहुन्थ्यो त्यस्तो घरमा एकदमै मलाई गाह्रो भएको थियो तर मेरो पिता परमेश्वरले मलाई सजिलो बनाउनु भयो परमात्मा त्यस घरमा सात वर्षमा मलाई बोलाउनु भएको थियो सात वर्षभन्दा अगाडि मेरो श्रीमानलाई अर्को विवाह गर्न लाग्नु भएको थियो जब मैले ईश्वरमा घोडा टेकी पिता मलाई हजुरले कुन ठाउँमा राख्नुपर्छ त्यो ठाउँमा राख्नुहोस् परमात्मा भनेर मागेको थिएँ त्यस दिनदेखि मलाई घर आऊ कान्छी बुहारी भनेर मलाई सात वर्षमा घर बोलाउनु भएर म सात वर्षमा म घर मेरो आफ्नो घरमा जान पाएको थिएँ पिता धन्यवाद हजुरलाई करोड करोड येशु मसीहको नाउँमा एकदमै अनगिन्ती गवाई परमात्मा परमेश्वरले दिनुभयो मेरो ससुरा बुवा चाहिँ 12 वर्ष हुँदा नै धामी हुनुभएको त्यसपछि मेरो बुवा 65 वर्ष हुँदासम्म उहाँले धामी काम गर्नुभएको थियो त्यो सैतानी आत्माले तहस नहस बनाएको थियो र मेरो जेठाजु पनि बितिसक्नु भएको थियो माइलो जेठाजु त्यसपछि मेरो छोरामा हरेक रोग सरेको थियो त्यसपछि मलाई सात वर्षमा घर बोलाउनु भयो र परमात्माको आत्मा अनुसारले म घर गएँ त्यसपछि घरमा हरेक कुरा एक वर्षसम्म छुनुमा हुने त्यो कपडा त्यो धामी नै लाउने कपडा हुन त त्यो छुनै नहुने चिज रहेछ हजुर त्यही भएर छुनै नहुने एक वर्षसम्म भनेर भनेको थियो एक वर्षपछि मेरो बुवा पनि मेरो ससुरा बुवा हजुर पनि एकदमै त्यो धामी काम छोडेर परमेश्वरको महिमा गर्न लाग्नुभयो त्यसपछि मेरो ससुरा बुवा एकदम मेरो सासु म हजुर पनि सबैजना हामी ईश्वरको सन्तान छौँ एकमुष्ट एकजुट बनाउनु भएको छ परमात्मा परमेश्वरले र त्यसै गरी मैले चाहिँ यस्तै फागुन चैतमा घर गएको थिएँ पिता परमेश्वर जति पनि यस घरमा नराम्रो कार्य हुँदैछ तपाईँको कार्य हुनुपर्छ भनेको थिएँ जस्तो भनेको त्यस्तै अहिले ससुरा बुवा हजुर मुवा हजुरले घरमा ईश्वरको महिमा गर्नुहुन्छ र त्यसको लगत्तै त्यो मङ्सिरको बेलामा मेरो ससुरा बुवा हजुरले त्यो लुगा लाउनु पर्ने त्यो लुगा त परमेश्वरको आत्मा भएर पिता त्यो लुगा त सबै मुसाले काटिदिएछ त्यसपछि केही गर्नै परेन मान्छेले त्यो चिज फ्यालेको भएदेखि कुरा आउँथ्यो धेरै कुराहरू आउनुहुन्थ्यो म्याम हजुरले भन्नुहुन्छ ईश्वरसँग
बातचीत गर्नुस् मान्छेसँग बातचीत गरे भने कुरा धेरै हुन सक्छ हैन नराम्रो बनिन सक्छ तर ईश्वरसँग कुरा गर्नुस् सधैँको लागि आशिष पाउनु हुन्छ भन्नु भएको थियो मेरो आदरणीय अग्र मेरो सन्तोषी म्याम हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र जुन दिन म मेरो म्याम हजुरको पासमा पुगेको थिएँ मेरो श्रीमान जोगीको भेषमा हुनुहुन्थ्यो कपाल यति लामो पारेर एकदमै ठुलो ठुलो लुगा लाएर नौनी धौनी पनि नभइकन हिँड्नुहुन्थ्यो मेरो म्याम हजुरले सही ठाउँमा आउनु भएको छ कल्पना तपाईँले सही मन गराउनु भयो भनेदेखि तपाईँले सही बाटो पाउनु भएको छ सही परमेश्वर हाम्रो हामीको मम हाम्रो मम्मीको गर्भमा रचना गर्ने पितालाई पाउनु भएको छ सही मन गराउनुहोस् सही परमेश्वरले तपाईँलाई बधाइसक्नु भन्नुभएको थियो मेरो अगुवाको मुख भएर परमेश्वरले जे बोल्नुभयो आज परमेश्वरले त्यही पार्नुभयो र मै बिच शाखामा पनि एकदम परमात्मा परमेश्वरले ठुला ठुला गवाई परमात्माले दिनुभएको छ एकजना म्याम हुनुहुन्थ्यो एकदमै दिशा पनि पिसाब फेरिने ठाउँबाट उहाँको जान्थ्यो एकदमै परमेश्वरमा तलिन हुनुभयो त उहाँले रातभरि सुत्न पाउनु थिएन दस बाह्रचोटि टोइलेट जानुहुन्थ्यो भने जुन दिन रन गर्नुभयो त्यही दिनबाट जम्मा तिनचोटि मात्रै टोइलेट गएँ भन्नुभयो त्यसपछि त्यो दिशा पनि जुन ठाउँबाट आउने ठाउँ त्यही ठाउँमा त्यही ठाउँबाट आयो त्यसपछि उहाँले घरमा काम गर्न नसकेर आफूले खान पनि नसकेर काम गर्ने मान्छे राख्नुभएको थियो अहिले काम गर्ने मान्छे पर्दैन म आफै गर्छु काम भनेर गर्न सक्ने शक्ति र सामर्थ्य परमात्मा परमेश्वरले दिनुभयो त्यसपछि एकदम प्रेम टिमरको एकजना बाबु आउनुभएको थियो सोह्र सत्र वर्षको एकदमै शैतानले हिँड्न नसक्ने बनाएको थियो त्यो प्रेमको टिमरले उहाँको एक बाटो हानेर एउटै ओछ्यानमा बनाएको थियो आज हिँड्न सक्ने परमेश्वरले बनाउनु भयो अर्को पनि एउटा प्रेम टिमरको गवाही थियो सानो बच्चा 12-13 वर्षको बच्चा उहाँको टिमर भइकन अनि क्यान्सर बनाइसकेको थियो शैतानले हामीले हेर्दाखेरि पनि डर लाग्दो थियो किनकि जुन पाखामा टिमर भएको थियो क्यान्सर भएको थियो त्यो पाखा तल लत्केर एउटा आँखा माथि एउटा आँखा तल बनाएको थियो शैतानले आज दुई तिन महिनाको बिचमा जुन ठाउँमा आँखा हुनुपर्ने त्यो ठाउँमा परमेश्वरले तयारी गर्नुभयो परमात्मा यसमा पनि हजुरलाई करोड धन्यवाद यसु मसीको नाममा परमात्मा अनगिन्ती गवाही परमेश्वरले दिनुभएको छ होइन यसमा पनि परमेश्वर परमात्मालाई करोड धन्यवाद गर्छु यसु मसीको नाममा हामी जहिले पनि पोखरामा हुनुहुने हाम्रो आदरणीय अग्र भन्थ्यौँ तर हाम्रो अग्र पनि यही ठाउँमा आज पाल्नु भएको छ उहाँहरूलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु परमात्मा हाम्रो ईश्वर पछिको हाम्रो अगुवा ल्याइदिनु भयो पिता यस्तो अगुवा हामीलाई चुनेर तपाईँले पठाउनु भयो पिता यसमा पनि हजुरलाई करोड धन्यवाद भन्दै हस्त पिता परम ईश्वरलाई करोड धन्यवाद यसु मसीको नाउँमा होइन आज हाम्रो मन पवित्र छ त आज ईश्वरले यो ठाउँमा यसरी हामीलाई महिना गर्नको लागि एकजुट बनाएर एकै ठाउँमा एउटै पिताका सन्तानलाई पूर्व पश्चिम मेची महाकालीदेखि गोलबद्ध तरिकाले चाहिँ एकै ठाउँमा चाहिँ एकत्रित गरेर यो महिमा चाहिँ भव्य र सभ्य रूपमा चाहिँ गराउनु भएको छ यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु यसु मसीको नाउँमा फेरि खुला शाखाका प्रमुख आदरणीय दुर्गा ब्रल म्याम हजुर उपस्थित भइसक्नु भएको छ आफ्नो गवाई ईश्वरले गर्नुभएको कार्य प्रस्तुत गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु समाचार सुनाउने सविता बराल र सन्तोषी गुरुङलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु म ईश्वरको सन्तान भएको 29 महिना भयो 29 महिनाभन्दा अगाडि मेरो घरमा एकदम दुष्ट शैतानले विभिन्न किसिमका समस्या निकालेको थियो मैले ईश्वर चिने मेरो श्रीमानको कारणले मेरो श्रीमान 24 घन्टा कुलतको दलदलमा फस्नु भएको थियो मेरो शरीरमा पनि दुष्ट शैतानले अनगिन्ती रोगहरू ल्याएको थियो शरीर एक थियो रोग हजारौँ थिए मेरो शरीरलाई दुष्ट शैतानले एकदम बाँड जस्तो बनाएर ढाडको समस्या ल्याएर मैले 5 लिटरको बाल्टीमा पानी पनि ल्याउन नसक्ने अवस्था दुष्ट शैतानले बनाएको थियो भने श्रीमानलाई 24 घन्टा कुलतको दलदलमा फसाएर एकदम घरमा अशान्ति थियो दिनदिनै कलह हुन्थ्यो झगडा हुन्थ्यो शरीर रोगी छ होइन श्रीमान एकदम केही कुराको पनि वास्ता नगर्ने न छोराछोरीको वास्ता गर्ने न श्रीमतीको वास्ता गर्ने न आफूलाई नै जन्म दिने आमाको वास्ता गर्ने त्यस्तो समस्यामा दुष्ट शैतानले पुर्याएको थियो त्यस्तो अवस्थामा म श्रीमानसँग डिभोर्स हुन्छु भनेर एकदम 3 छोरछोरी दिएर बस्छु भनेर म डिभोर्सको अवस्थामा थिएँ अनि डिभोर्स हुने क्रम भइसकेको थियो एकदम अन्तिम अवस्थामा पुगिसकेको थियो त्यही क्रममा मलाई सुसमाचार सुनाउने सविता बरालाई फेरि पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु
मलाई सुसमाचार त सुनाउनु भयो ममा एकदम अहम भावना थियो घमण्ड थियो हैन एकदम हाम्रो बाबु बाजेले गरेको धर्म मैले छोड्न हुँदैन मेरा नाक छन् पितृ छन् भनेर म नाग पितृको पछि लागिरहेको थिएँ तर त्यो नाग पितृले मलाई के गरेको थियो त एकदम दलदलमा मेरो खुट्टा एकदम हिलो ढाममा गाडेको थियो मैले त हिलो ढाममा गाडेको खुट्टा मैले निकाल्न सकिरहेकै थिएन त्यही क्रममा मेरो ठुलो छोरीले के भन्नुभयो भने मम्मी हजुर सधैँ नाग भन्नुहुन्छ पितृ भन्नुहुन्छ सबैलाई भछ भने हामीलाई पनि हुन्छ होला मम्मी हजुर एकचोटि सच्चाइमा जानु न त भनेर मलाई खास यो सच्चाइ केन्द्र नेपालमा छिराउने मेरो ठुलो छोरीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा जब मैले छोरीको बोली टार्न सकिनँ किनकि हामी सबै परिवार एकदम एकसाथ झुन्डेर मर्ने भन्ने तयारीमा थियौँ त्यही बेलामा मेरो छोरीको मुख भएर ईश्वर बोल्नुभयो अनि मैले छोरीको बोलीलाई काट्न सकिनँ अनि त्यस पछाडि म जब सच्चाइ केन्द्र नेपालमा गएँ त्यति बेला मलाई गरम चङ्गाई गर्नुहुने म्याडमहरूमा पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु त्यति बेला सुषमा म्याडम मेरो शिरमा हात राखेर भन्नुभएको थियो सबै ठिक भइसक्यो जब हजुर विश्वास गर्नुहुन्छ त ठिक भइसक्यो भन्नुभएको थियो मलाई त्यति बेला लाग्थ्यो म यस्तो दलदलमा छु म्याडमले सही ठिक भइसक्यो भन्नुहुन्छ कसरी हुन्छ होला जस्तो मेरो मनमा एकदम त्यो कुरा खेलिरहेको थियो तैपनि मैले के गर्थेँ भने ईश्वरलाई त माग्थेँ पिता म हजुरको सन्तान हो हिजोको दिनमा मैले हजुरलाई जानिनँ पुजिनँ मैले हजुरलाई नचिन्दा म केराको रूपमा पनि पूजा गरेँ मैले विभिन्न किसिमका मैले चाहेका र जानेका हरेक काम कार्यहरू गरेँ पिता मलाई तँबाट खुसी पनि मिलेन सुख पनि मिलेन पिता अब केवल हजुरमा सम्भव छ सम्पूर्णलाई कार्य गर्ने हजुर हुनुहुन्छ भनेर सम्पूर्णले विश्वास गरेका छन् भने परमात्मा म पनि हजुरलाई विश्वास गर्छु पिता मलाई एकदम अँध्यारो रात होइन पिता मलाई उज्यालो दिन दिनुहोस् भनेर मैले ईश्वरसँग एकदम मन दिएको थिएँ होइन अनि त्यस्तो हुँदा नि दुष्ट सैतान धेरै चलाक हुन्छ म जब सच्चाइ जान्थेँ अहिलेपछि रक्सी खानुहुन्न थियो मेरो श्रीमानले जब म सच्चाइ गयो सच्चाइ गएर आउँदाखेरि श्रीमानले रक्सी खाएर बसेको हुने सैतान के चाहन्थ्यो त यसले सच्चाइ छोडोस् यसको घर परिवारलाई तस नस पारम भन्ने सैतान चाहँदो रहेछ हामीले त्यो अलि नबुझ्ने है अनि यो सच्चाइ नगरे नि नहुँदो रहेछ कि भन्ने मनमा अलि फुलदुल फुलदुल भइरहेको थियो अनि त्यही पनि जाने क्रम मैले छोडे थिइनँ म गइरहेको थिएँ अनि मैले एउटा गवाई सुनेको थिएँ हाम्रो म्याम रोटेर खुट्टा भाँचेको अनि रातभरि अन्य भाषा गरेपछि मैले महिमा गर्न सक्ने योग्य भएँ भनेर मैले म्याडमको जब गवाई सुने त्यो गवाई सुनेपछि अनि मेरो मनमा लाग्यो म्याडमलाई गर्ने ईश्वरले मलाई पनि कार्य गर्नुहुन्छ भनेर म रातभरि अन्य भाषा गरेँ म ईश्वरसँगै रोएँ म संसारको मान्छेसँग नरोएँ जब म ईश्वरसँग रोएँ पिता मलाई उज्यालो दिन दिनुहोस् हजुरका सन्तानहरूलाई एकदम सुख शान्ति दिनुहोस् पिता हजुरमा मात्रै सम्भव छ भनेर जब म रोएर रातभरि अन्य भाषा गरेको थिएँ भोलिपल्ट बिहान उठ्दा श्रीमानले दुर्गा मैले जति रक्सी खानी खाएँ अबको दिनदेखि म रक्सी खान्न भन्ने योग्य परमात्मा परमेश्वरले बनाउनु भयो त्यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु म यसको बनाउनुमा त्यसै गरी दिन बित्दै गएको थियो परमात्माको योजना अनुसार मलाई पनि एकदम फेटिकोलामा म जस्तै दुःखमा दलदलमा परेकाहरू धेरै छन् तिनीहरूको उद्धार गर्न पाएदेखि भन्ने मेरो मनमा मन आयो अनि मैले हाम्रो म्यामसँग एकदम सल्लाह गरेर जब मैले फेटिकोलामा शाखा लगेँ फेटिकोलामा पनि परमात्मा परमेश्वरले एकदम अद्भुत कार्य गरेर देखाउनु भएको छ एकजना दिदी आउनु भएको थियो उहाँको छ महिनासँग दुष्ट सैतानले एकदम बेडमा पल्टाइरहेको उहाँले एक गिलास पानी पनि आफ्नो हातले खान नसक्ने पहिले जान नसक्ने त्यस्तो अवस्थामा आउनुभएको थियो जब परमात्माको वचन भएर मेरो मुख भएर परमात्मा बोल्नुभयो गरम चङ्गाई गर्नुभयो परमात्मा परमेश्वरले उहाँलाई कार्य गरेर उहाँको घर परिवारमा नि एकदम सैतानले घर परिवारलाई तस नस बनाएको तिनजना छोराहरू तिनतिर विदेशमा हुनुहुँदो रहेछ आमा बाबालाई फोनै नगर्ने एकदम समस्या दुष्ट सैतानले ल्याएको रहेछ जब परमेश्वरको महिमामा आउनुभयो परमेश्वरको राज्यमा आउनुभयो अहिले उहाँ दिदी पनि एकदम भला चङ्गा भएर परमेश्वरको कार्य गर्न योग्य परमात्माले बनाउनु भयो उहाँको बिग्रेको परिवारलाई पनि उहाँको छोराहरूले उहाँलाई फोन नगर्ने पैसा नपठाउने त्यस्तो काम भइरहेको रहेछ दुष्ट सैतानद्वारा अहिले जब आमा महिमामा आउनुभयो अनि विदेशबाट फोन गरेर मम्मी हजुर कहाँ जानुभएको छ त्यो ठाउँ नछोड्नु है भोलि हामी आएपछि पनि हामी त्यहाँ पनि जाने हो हामीले अब ईश्वरको कार्य छोड्ने होइन भन्न योग्य परमात्मा परमेश्वरले बनाउनु भयो त्यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु म यसको नाउँमा त्यसै गरी मेरो छोरी हुनुहुन्छ होइन
मेरो छोरीको कान पछाडी एउटा डल्लो उठेको थियो कानमा अनि छ क्लासमा हुँदाखेरि उठेको अनि संसारका डाक्टरहरूले त्यसलाई क्यान्सरको रोग भन्छन् हैन अनि संसारका मान्छेहरूले फेरि त्यसलाई धनको पोको भन्छन् अनि त्यस्तो आइरहेको थियो तै पनि हामीले फेरि त्यो त्यो समस्यालाई हामीले हेरेकै थिएनौँ त्यो दुख्ने दुख्दानी दुख्ने थिएन अनि एक एकजनाको मुखबाट दुष्ट शैतान बोल्यो यो त क्यान्सरको समस्या हो क्यान्सर त लास्ट स्टेजमा भएपछि देखिन्छ चेक गर्न जानु भनेर दुष्ट शैतान बोल्यो अनि त्यस्तो भने पनि हामीले कति मन कमजोर गरेनौँ किनकि हिजोको दिनमा हामीले जानेका थिएनौँ बुझेका थिएनौँ एकदम दुःख पाइरहेका थियौँ बाहिरी चिज वस्तुमा जुन चिजबाट हामीले सुख शान्ति पाएका थिएनौँ त्यही चिज वस्तुमा हामीले एकदम विश्वास गरेर त्यसको पछि लागिरहेका थियौँ अहिले त हामीले विश्वास गरेर यो चिजमा हुन्छ भनेर जब हामीले पवित्र आत्माले ईश्वरमा पुकार गर्छौँ त्यो कार्य परमात्मा परमेश्वरले हामी सम्पूर्णको जीवनमा गरेर देखाउनुहुन्छ अनि त्यस्तो भनेपछि हामीले मन कमजोर गरेनौँ अनि छोरीले के भन्यो भने मम्मी यदि क्यान्सर रहेछ भने पनि महिमा हुन्छ भनेर एकदम छोरीको मुख भएर ईश्वर बोल्नुभयो होइन त्यस पछाडि छोरीलाई जब उहाँको मुखबाट यो क्यान्सर हो भनेपछि अनि त्यो घाउको डल्लो एकदम एक्कासी दुख्न लाग्यो अनि अनलाइन क्लास थियो बाह्र क्लासमा पढ्ने छ क्लासमा हुँदा आएको फोको बाह्र क्लासमा अनि अनलाइन क्लास थियो अनि छोरी त अनलाइन क्लास एटेन्ड हुन नसक्ने खाना खान नसक्ने एकदम चबाउँदाखेरि दुख्ने दिनभरि सुतिराख्ने अनि मलाई केलायो भने अनि ईश्वरसँग मागन बाबु ईश्वरमा हरेक चिज सम्भव छ भन्दाखेरि छोरी दिसाउने हुन त उसलाई पनि शैतानले नचायो होला होइन शैतानले एकदम घर परिवारको छरछिमेकको माध्यम गराउँदो रहेछ अनि के भन्यो भने मलाई दुखिराखेछ मम्मी हजुर जति बेला नि अन्य भाषा गर्नु भन्नुहुन्छ भनेर छोरी गीत भन्थिनँ अनि मैले बाबु ईश्वरमा सम्भव छ भने अनि छोरीको मन अलिकति कमजोर भएको जस्तो मलाई जब अनुभव भयो अनि मैले मन उठाउन लाएँ मैले ईश्वरसँग मागेँ कि पिता पहिला हजुरलाई नचिन्दा नजान्दा भएका हरेक समस्या त हजुरले एकदम हजुरलाई चिनेपछि मसीमा हटाउनुहुन्छ भने पिता हामीले त हजुरलाई चिनेका छौँ जानेका छौँ परमात्मा यो त केही होइन हजुरले अब डक्टरद्वारा अपरेसन होइन परमात्मा हजुरद्वारा अपरेसन हुनपर्छ अब हामी हस्पिटल जाँदैनौँ किनकि हजुरमा सम्भव छ भनेर हामी हजुरलाई विश्वास गरेका छौँ हजुरलाई मन दिएका छौँ पिता अब यो घाउलाई घाउ हो कि हो म त जान्दिनँ म संसारको डाक्टरमा जान्न किनकि स्वर्गको औषधिद्वारा हजुरले एकदम अपरेसन गर्नुहोस् पिता भनेर जब मैले एकदम मन दिएँ एक हप्ता जति जब मन दिएर मैले ईश्वरसँग मागेँ परमात्मा परमेश्वरले त्यो जुन दिन अपरेसन गर्ने दिन थियो म चार बजे उठेर बाबु उठेर अन्य भाषा गर एकदम छोरीको अवस्था एकदम कस्तो केही नखाने भएपछि एकदम नाजुक जस्तो थियो अनि मैले बाबु उठेर अन्य भाषा गर्दैन भनेर जब म उठेर ईश्वरसँग कुराकानी गर्न लागेँ अनि त्यो घाउ त परमात्मा परमेश्वरले आफै अपरेसन गरिदिनु भयो होइन त्यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु म यसको नाउँमा त्यसै गरी हाम्रो एउटा बोलेरो जीप थियो ईश्वरलाई धन्यवाद बोलेरो जीप थियो अनि त्यसमा परमात्माको योजना अनुसार फेरि स्कर्पियो पनि किनेको दुष्ट शैतान के चाहन्थ्यो भने हामीलाई एकदम तस नस बनाएर हिजोकै दिनमा ल्याम भन्ने दुष्ट शैतान चाहन्थ्यो अनि जब गाडी मनकामना गयो मनकामना जा गएर फर्कने क्रममा बिच बाटोमा स्कर्पियोमा आगो लागेछ अनि आगो लागेपछि त्यहाँ भएको बत्तलको पानीले त्यो आगो निभाउनु भएछ अनि जब आगो निभाएपछि अनि गाडी तानेर जब के अरे ग्यारेजमा ल्याउनु भयो अनि श्रीमानले भन्नुभयो कि अब स्कर्पियो बनाएर बेच्न पऱ्यो भनेर भन्नुभयो अनि मेरो मुख भएर ईश्वर बोल्नुभयो गाडी केही भएकै छैन हजुर किन आत्तिनुहुन्छ कमाइ खाउँला भनेर किनेको गाडी अब बनाएर कसले बेच्छ बेच्ने होइन केही भएकै छैन भनेर जब मेरो मुख भएर ईश्वर बोल्नुभएको थियो न अनि त्यति बेला त्यो जुन दिनमा गाडी छोडेर आउनुभएको थियो त्यो दिनमा एकदम मेकानिकको मुख भएर दुष्ट शैतान बोलेको रहेछ 3-3.5 लाखसँग हजुरको गाडीको काम गर्दाखेरि खर्च लाग्छ दाइ भनेर मेकानिकको मुख भएर दुष्ट शैतान बोलेको रहेछ अनि एकदम मेरो श्रीमान आत्तिनु भयो होइन अनि म एकदम ढुक्क भएर ईश्वरमा सम्भव छ भनेर जब मैले ईश्वरमा मन दिएँ तब मैले एकदम अन्य भाषा गरिराखेँ पिता त्यो गाडी पनि हजुरको परमात्मा एकदम मेकानिकको हात भएर हजुरले गाडी बनाउनु पर्छ ठुलो खर्च होइन है पिता कम खर्चमा हजुरले गाडी बनाउनु पर्छ है पिता भनेर जब मैले ईश्वरसँग मागेको थिएँ जस्तरी मैले मागेको थिएँ त्यसरी नै परमात्मा परमेश्वरले 3-3.5 लाख खर्च लाग्छ भनेको गाडीलाई 23,000 बनाउन योग्य परमात्मा परमेश्वरले बनाउनु भयो त्यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु म यसुको नाउँमा